हामी चाहिँ चितवनबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई रवि लामी छाने पक्राउ गरिसकेपछि आज दुई दिन भएको छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सुरक्षाकर्मीहरूले पनि उहाँहरूले सुरक्षाको घेरा एकदमै कडा बनाइएको छ। ठुलो सङ्ख्यामा देश विदेशबाट धेरै व्यक्तिहरू आइरहनु भएको छ, रवि लामी छानेका प्रशंसकहरू आइरहनु भएको छ भने प्रहरीहरूबाट यसरी दमन भइरहेका छ। राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौ। रवि लामी छाने जिन्दाबाद, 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 रवि लामी छाने जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। किचन बोसी देखाइदे, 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 रवि देखाइदे, देखाइदे, देखाइदे। शान्तिपूर्ण रूपमा बरु अनसन बसे पनि यहीँ बस्नेछौँ हामी, शान्तिपूर्ण रूपमा, किनभने भायोलेन्सले गर्दा हामीलाई होइन सरकारलाई फाइदा हुन्छ। ऊ चाहन्छ कि भायोलेन्स होस्, के तपाईँ चाहनुहुन्छ भायोलेन्स होस्? हामी के कसका नागरिक हौ? गौतम बुद्ध जन्म यहाँ देशका नागरिक हौ कि होइनौ? हामी के चाहन्छौ? हामी के चाहन्छौ? हामी के चाहन्छौ? शान्ति र न्याय चाहन्छौ। त्यही भएर सबै नागरिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कृपया एकजना मान्छेले पनि भायोलेन्स नगरिदिनु। कञ्चनपुरलाई फेरि दोहोऱ्याउनु छैन यहाँ, अर्जुन भण्डारा फेरि बन्नु छैन यहाँ। त्यही भएर कोही पनि व्यक्तिले परहरीमाथि र यहाँ माथि अपशब्द बोल्ने, कसैलाई तपाईँको गाली गलौज गर्ने काम पटक्कै बन्द गरिदिनु होला। शान्तिपूर्ण रूपमा बरु अनसन बसे पनि यहीँ बस्नेछौँ हामी, शान्तिपूर्ण रूपमा, किनभने भायोलेन्सले गर्दा हामीलाई होइन सरकारलाई फाइदा हुन्छ। ऊ चाहन्छ कि भायोलेन्स होस्, के तपाईँ चाहनुहुन्छ भायोलेन्स होस्? तपाईँ के निर्दोषलाई निर्दोष भएको साबित हेर्न चाहनुहुन्छ कि के गर्नुहुन्छ? निर्दोषलाई निर्दोष होस्, दोषीलाई कारवाही होस्। यो भने हामी पहिला शान्तिपूर्ण रूपमा हामीले सभा गर्नुपर्छ, शान्तिपूर्ण रूपमा बस्नुपर्छ। शान्तिभन्दा संसारमा ठुलो केही छैन। अहिले 200 मान्छे यहाँ तपाईँको लडाइँ गरे पनि लास्टमा हामीले टेबल टक गर्नै पर्ने हुन्छ त, छाटो छोड्ने छोड्नु। त्यही भएर म आग्रह गर्छु सबैले शान्तिबाट गर्नुहोला। अहिले म रवि दाईलाई भेट्न जाँदैछु, त्यसपछि म फर्केर आउनेछु। बेलुका 3 अगाडि 24 कोलसभा आउँदैछ, आज फर्मल्ली छैन, किन आज बिदाको दिन छ। भोलि फर्मल्ली कार्यक्रम, आज बेलुका 24, त्यसपछि फर्केर आउँदाखेरि अरू कुरा गरौँला। सबैभन्दा म सबैलाई हात जोडेर प्रार्थना गर्छु, कृपया यो मास र यो भिडले शान्ति चाहन्छ, शान्तिपूर्ण अगाडि बढिदिनु होला। यति गरिदिनु भयो भने हामीले उठाएका एजेन्डा, यी भ्रष्टाचारीका विरुद्धको आवाज शान्तिले डराएका हुन्, यिनीहरू हाम्रो शरीरसँग डराएका होइनन्, शान्तिसँग डराएका हुन्। शान्ति है, एउटा कुरा म तपाईँहरूलाई फेरि पनि जानकारी गर्न चाहन्छु है। हामीले मैले अघि नै पनि भनिसकेको छु, यो ढुङ्गा मुढा नगरिदिनु भन्दा भन्दा कमिटी गठन भइसकेको छ। कमिटी गठन भइसकेको हुँदाखेरि कमिटीले 8 कसैले पनि पसल बन्द गर भने छैन, यो व्यक्तिगत ओपिनियन हो। कोही मान्छेमाथि तपाईँको सवारी साधनमाथि तोडफोड कसैले पनि गर्दैन, त्यो पनि नगर्नुहोस्। यदि कसैले गरेको छ भने, यदि 700 रवि दाईका सपोर्टर हुनुहुन्छ भने, त्यस्तो मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनुहोस्। किनभने यो कसैले अर्काको पसल बन्द गरेर अर्काको अधिकारलाई हनन गरेर हाम्रो अधिकार लिन चाहन्नौ। हामी कोही पार्टीका कार्यकर्ता होइनौँ, एउटा सचेत नागरिक हौ, सचेत नागरिकले बन्द चाहँदैन। त्यही भएर आग्रह गर, अघि मलाई एयरपोर्टमा समात्यो भन्नुभयो, त्यो होइन। एयरपोर्टमा सुरक्षा दिनुभएको डे साहबले
किनभने यहाँ घुसपैठ ज्यादा छ भनेर डेट साहबले नै सुरक्षा दिनुभएको, प्रहरीले सहकार्य गरिरहेको छ, केही सिस्टमले गलत गरेका छ, त्यो सिस्टमका विरुद्ध लड्ने हो हामी। रवि निर्दोष छन् भने रविलाई तपाईँको यसरी गर्न पाउँदैन, पूर्वाग्रह राख्न पाउँदैन। यदि तपाईँको निर्दोष छन् भने, दोषी भए पनि तपाईँको तिनवटा कुरामा सरकार चुकेको छ। पहिलो कुरा, शालिग्राम पुरा सैनिक हिरो हुन्, सिधा कुरा जनताका हुन्, मान्नुहुन्छ कि नै तपाईँ? पर्दा पछाडिको हिरो नै हुन्, तर तिनको आत्महत्या कि हत्या अहिलेसम्म थाहा नहुँदै पूर्व आग्रही भएर पक्राउ पर्नु यो राज्यले दमन गरे, यति मात्रै कुरा हो। त्यो भएर सबैले शान्तिपूर्ण रूपमा अगाडि बढिदिनु होला, गर्मी चर्को छ। म सबैलाई आग्रह गर्छु, प्लिज कृपया सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई, सरकार शान्तिसँग डराएको, सरकार पाखुरासँग डराएको होइन, शान्तिपूर्ण गर्नुहोला। हस् धन्यवाद। भित्र अब कार्यक्रम बेलुका, अहिले म भित्र गएर आएपछि म के कुरा भयो सबै तपाईँलाई भन्नेछु है। त सानो कुरा जानकारी गराएको थिएँ मैले, हाम्रो अहिले कमिटी गठन भइसकेको छ, कमिटी विपरीत कोही जान्छ भने हामी त्यसको जवाबदेही हुने छैन। हामी सच्चा देशभक्ति नागरिक नेपाली भएर चिन्न जान्नुहुन्छ भने हाम्रो मूल नारा यो छ, आज हाम्रो आएर हामीलाई एकदम हातेमालो गर्दै हुनुहुन्छ, भ्रष्टाचारलाई कारवाही गर एक नम्बरमा, सत्य तथ्य छानबिन गर दुई नम्बरमा, अपराधी दोषी नबचोस् तिन नम्बरमा, दोषी निर्दोषी नफसियोस् शान्तिपूर्ण पैरवी गरौँ, दोहोरो प्रणाली छानबिन सुरु गरौँ, एकहोरो प्रणाली बन्द गरौँ, नियाची छानबिन लागू गरौँ भन्ने कुरा आठवटा हामी यो नारा बाहेक अरू नारा हामीले भन्न पनि मिल्दैन, किनभने हामी कुनै अहिले नेताबाट गएको छैन, नेताले मारेको पनि होइन, कसैले केही गरेको छैन, हामी नेता परिचय विरुद्ध हामी लड्न त अहिले हामी नेता परिचय विरुद्ध हामी लड्न आएको छैनौँ। यहाँ एउटा अन्याय परेको मान्छेलाई न्याय दियोस्, छानबिन गरोस्, यो पक्षमा मात्र कमिटी गठन गरेर हामी अगाडि बढेका छौँ। त्यसमा तपाईँहरूले हामीलाई साथमा साथ हातमा हात दिनुहुन्छ, एकदम हामीले यो तपाईँहरूको साथ चाहिन्छ, जनमास चाहिन्छ, आज जनमास उग्रिसकेको छ, रातो रगत बगिसकेको छ, त्यसै कारणले आज हामी कुनै पनि अनौपचारिक हामी कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रम 3 बजे दिने घोषणा गरिरहेका छौँ, अहिले हाम्रो माइक आउँदैछ, यो कुरा जानकारी दर्शकबिन प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ, हामीले चितवनबाट चाहिँ यो भिडियो देखाइरहेका छौँ। पक्कै पनि ज्ञानेन्द्र साईहरू चाहिँ भित्र जाँदै हुनुहुन्छ, अब अलिक पर जाउँ। ज्ञानेन्द्र साईहरू चाहिँ रवि लामिछाने सरका लागि भित्र जाँदै हुनुहुन्छ। तपाईँहरूलाई यसरी यो भिडियोहरू देखाइरहेका छौँ र कस्तो खालको तयारी भइरहेका छन् भन्ने विषयमा पनि तपाईँलाई सबै पुरा देखाइरहेका छौँ। तपाईँहरू भने यो भिडियोलाई, यो अपडेटलाई हेर्दै गर्नुहोला र यस्तो खालको प्रहरी प्रशासनबाट सुरक्षाका लागि र यहाँ भएका आन्दोलनका लागि, सुरक्षाका लागि यसरी प्रहरीहरू सुरक्षाका लागि बसिरहनु भएका छन् भने रमेश प्रसाई लगायत, ज्ञानेन्द्र साई लगायत विभिन्न चिरपरिचित व्यक्तित्वहरू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरू समर्थनका लागि र देशभरबाट धेरैभन्दा धेरै व्यक्तिहरू रवि लामिछानेका लागि समर्थनका लागि आइरहनु भएको छ यहाँनिर। र आज 2 दिन भएको छ रवि लामिछानेजीलाई चाहिँ हिरासतमा लिएको, 2 दिन भएको छ भने 5 दिनसम्म चाहिँ प्रहरीले हिरासतमा लिने भनेर भनिएको छ र तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँदैछौँ र के कुराकानी भइरहेका छौँ त्यो पनि देखाउँछौँ। ज्ञानेन्द्र साई लगायत प्रहरीहरूसँग चाहिँ यस्तो खालको वार्तालापहरू भइरहेका छन्, तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँहरू पनि हामीलाई हेर्दै गर्नुहोला र यो रवि लामिछानेको विषयमा 2 दिन भइरहँदा अत्याधिक मात्रामा जनमानसको चाहिँ घुइँचो नै लागेको छ, जनलहरै उत्रिएको छ भन्दा पनि फरक पर्दैन। हामी चाहिँ चितवन प्रहरी प्रशासन कार्यालयबाट चाहिँ यो भिडियो तपाईँको लागि बनाइरहेका छौँ भने प्लिज यो झगडा नगरिदिनु होला, तपाईँलाई देखाइरहेका छौँ। के कुरा भइरहेका छन् भन्ने कुरा तपाईँलाई देखाइरहेको छ।
पाँचजना चाहिँ भित्र जान दिने भनेर भनिएको छ रवि लामिछानेजीलाई भेट्नका लागि. रवि लामिछानेलाई भेट्नका लागि चाहिँ पाँचजना भित्र कस्तो छ रवि लामिछानेको अवस्था भन्ने तपाईँले देखाउँदैछु. तपाईँहरू पनि हेर्दै गर्नु होला भने यतातिर धर पकड भइरहेका छन् र प्रहरीहरूले पनि संयम अप्नाइरहेका छन्. पके पनि प्रहरीहरू भने तपाईँहरूलाई प्रत्यक्ष रूपमा यसरी यो यहाँको दृश्य चाहिँ देखाइरहेका छौँ र तपाईँहरू भने हाम्रो अपडेट हेर्दै गर्नु होला. र हामी चाहिँ चितवनबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई रवि लामिछाने पक्राउ गरिसकेपछि आज दुई दिन भएको छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र सुरक्षाकर्मीहरूले पनि उहाँहरूले सुरक्षाको घेरा एकदमै कडा बनाइएको छ. उहाँहरूले यसरी सुरक्षाका लागि यहाँनिर आन्दोलन गर्ने व्यक्तिहरूका लागि यसरी कडाई गरेको छ भने दुईवटा असुर ग्यास पनि अघि नै फालिएको छ र केही व्यक्तिहरू घाइते भइसकेका छन् भने हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ. पक्कै पनि अझै पनि रवि लामिछानेलाई पाँच दिनका लागि हिरासतमा राखिएको छ भने आज दोस्रो दिन रहेको छ. तपाईँहरूलाई यो विषयमा रहेर केही कुराकानी जोड्ने प्रयास गर्दैछौँ. खास के हुँदैछ त अबको मुद्दा चाहिँ भन्ने विषयमा तपाईँहरूलाई देखाउँदैछौँ. तपाईँहरूले यहाँनिर भिडभाड देख्नुहुन्छ, यहाँनिर एकदमै ठुलो सङ्ख्यामा देश विदेशबाट धेरै व्यक्तिहरू आइरहनु भएको छ, रवि लामिछानेका प्रशंसकहरू आइरहनु भएको छ भने प्रहरीहरूबाट यसरी दमन भइरहेका छन्, लाठीचार्ज भइरहेका छन् र यसरी घाउचोटहरू प्रहरीहरूबाट देखिएको छ. यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ. पक्कै पनि हामी कन्टिन्यू रूपमा तपाईँलाई देखाइरहेका छौँ. मैले सानो रूपमा लिएको छु. तपाईँलाई चाहिँ कसरी लायो त्यहाँ लाठीचार्ज भएको? लाठीचार्ज गरेर त गाडीमा त्यहाँ थियो, त्यहाँ गाडी हुनु गाडीले हामी पछाडि हट भन्दा पुलिसले कहाँबाट कसरी हान्यो त्यो थाहा नै भएन. र अब कहाँबाट आउनुभएको खास? म यहीँ भर्खर टाँडीबाट. रवि लामिछानेको समर्थनमै हुनुहुन्छ? रवि लामिछानेको समर्थन त्यो भिडियोलाई यो चाहिँ म यो चाहिँ के भन्छ त्यो सुनियोजित तरिकाको भिडियो त्यसलाई चाहिँ अब त्यसलाई हामीले सोच्न सक्ने स्थितिमै छैन. र यो चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ षड्यन्त्र हो जुन अहिलेको यो जुन अहिलेको तानाशाही सरकार छ, तानाशाही तरिकाले बनाएको सुनियोजित तरिकाको यो ढङ्ग हो. यसलाई हामी कुनै पनि हालमा विश्वास गर्न सकिँदैन. दर्शकहरू यसरी आन्दोलनका चरणहरू भइरहेका छन्. पक्कै पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियो देखाइरहेका छौँ. चितवनको प्रशासन कार्यालयबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेका छौँ. रमेश प्रसाई ज्यूले पनि यहाँनिर रवि लामिछानेका बारेमा आन्दोलन गरेर अहिले बाहिर निस्किनु भएको छ भने अहिले ज्ञानेन्द्र साईजी चाहिँ यहाँ आउनुभएको छ. उहाँहरूले पनि आन्दोलनका चरण चाहिँ गरिरहनु भएको छ, आन्दोलन गरिरहनु भएको छ र प्रहरीहरू चाहिँ सुरक्षाका लागि यसरी लाठी दुईवटा लाठी समाएर बसिरहनु भएको छ, हातमा हात लाठीमा लाठी समाएर बसिरहनु भएको छ भने तपाईँहरूलाई प्रत्यक्ष रूपमा भिडियो देखाइरहेका छौँ. तपाईँहरू भने हाम्रो अपडेट हेर्दै गर्नुहोला र पक्कै पनि तपाईँहरूलाई पनि आफ्नो मनमा लागेको कुराहरू पनि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूलाई अझै पनि यहाँ भएका कुराहरू अझै तपाईँहरूलाई देखाउँदैछौँ. ज्ञानेन्द्र साईहरू चाहिँ अगाडि बढिरहेका छन् भने प्रहरीको घेरा अगाडि रहेको छ. ज्ञानेन्द्र साईले चाहिँ आफ्नो कुराहरू राखिरहनु भएको छ यहाँनिर र उहाँको के विषयमा कस्ता कुरा गर्ने भन्ने विषयमा पनि उहाँहरू छलफल गरिरहनु भएको छ. पक्कै पनि एकदमै भिड रहेको छ जिल्ला प्रशासन कार्यालय चितवनमा चाहिँ र यसरी रवि लामिछानेलाई चाहिँ हिरासतमा लिएको दुई दिन पछिको यस्तो अवस्था तपाईँहरूलाई देखाउँदैछौँ.
छोरा भतिजा हामीले दुःख गरेर हुर्काएको तपाईँहरूलाई अघि होइन यो बुझ्नुहोस् कि हामीले के कोलाई आएका छौँ हामीले तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्ने बेला छ यो अहिले हाम्रो